निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ नेपाली क्रान्ति र गणेशमान सिंह। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहुन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढाउनु पर्छ। यति महत्त्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह, अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताब बोल्छमा हामी चर्चा गर्दैछौँ गणेशमानको अविश्रान्त यात्राका सन्दर्भमा। अब यही यात्राको क्रम फेरि पनि जोडौं थप सन्दर्भबाट। विक्रम सम्वत 1997 जेलमा परेका गणेशमान जेलबाट भागेर जसरी भारत पुगे, त्यसपछि जीवन धान्न उनले के गरेनन् होला। राजनैतिक जागरणका लागि भारतका दार्जिलिङ, कालेबुङ, सिक्किम, आसाम, भाग्सु, बनारस र कलकत्ता जस्ता ठाउँमा घुमे। यी घुमाई राजनीतिक रूपले अर्थपूर्ण मानिन्छन्। संगठन विस्तार गर्न होस् वा जनजागरणका लागि होस्, भ्रमणकै लागि भए पनि जीविकोपार्जनका उपाय खोज्दै उनको यात्रा चलिरह्यो। उनको जीवन यात्रा सनै पन्था, सनै कन्था, सनै पर्वत लङ्घनम जस्तै थियो। जेलबाट भागेर कलकत्तामा पुग्दा उनलाई ज्यादै कठिन भयो। भने जस्तो ठाउँमा बास पाइएन, खानेकुरा पाइएन। कुनै घरमा बास माग्न जाँदा त्यहाँ एक गेडा अन्नसम्म नभएको अवस्था भेटियो। गाउँभरि नै अनिकाल लागे जस्तो देखिन्थ्यो। त्यो माझी गाउँमा एक धान भुटेका मकै खान आधा दर्जन केटाकेटी झुम्मिन्थे। प्राय गाउँमा सबैको जीवन यस्तै थियो। छोराछोरीलाई खाना लाउन दिन सक्ने अवस्था बाबुआमाको थिएन। एउटा कतिलो बस्ने घर थिएन। उनले यात्राका क्रममा देखे भोगेका जीवनको राजनीतिक चेतना र सामाजिक रूपान्तरण हुनुपर्छ भन्ने सोचमा लागे। बाटामा हिँड्दा भेटेका आम नेपालीको जीवन देखेर नै उनले समाजवादी विचारको परिकल्पना गरेका हुन्। त्यसैले उनले नेपाली जनताले सुख पाउने आधार भनेको समाजवाद नै हो भनेर त्यही अनुसारको आर्थिक कार्यक्रम तर्जुमा गर्न लागे। जीवनमा कति उकाली ओह्राली, कति लेख बेसी गरे, कति जाडो गर्मी खेपे अनि राजनीतिक उतार चढाव हेरे। यातना गृह, थाना, पुलिस त उनका विश्वविद्यालय नै थिए। यस्तो यात्रामा उनको एउटै अभियान थियो, स्वतन्त्रता र प्रजातन्त्र। जीवनका 3 आयाम सङ्घर्षमा बिताएका उनले घर परिवार आफन्त भनेनन्। सशस्त्र आन्दोलनको तयारीमा अझ धेरै दौडधुप गर्नु पर्यो। जति क्रान्तिकारीको भूमिका हुन्छ त्योभन्दा बढी नै एउटा क्षेत्रीय कमान्डरको भूमिका हुन्छ। जति बेला उनी र अरू कमान्डर सहित आफ्ना क्षेत्रमा खटिनु पर्थ्यो त्यो त्यति सजिलो थिएन। क्रान्तिको जिम्मेवारी र क्षेत्रीय बाँडफाँड आफ्नै किसिमले गरिएका थिए। पूर्वाञ्चलको संगठन विश्वेश्वर प्रसाद, मध्यमाञ्चलको सुवर्ण शमशेर, काठमाडौँ उपत्यका र बारा पर्सा गणेशमान, पश्चिमाञ्चलमा महेन्द्र विक्रम शाह, पालचन्द्र शर्माले हेर्ने निर्णय भएको थियो। यसै निर्णय अनुसार सबैले आफ्नो क्षेत्रमा जानु पर्थ्यो। यसरी क्षेत्रगत व्यवस्थापन र हात हतियार उक्त स्थानमा पुर्याएर कार्यकर्ता परिचालन गर्नु त्यत्तिकै जोखिम थियो। तर पनि गणेशमान आफ्ना टोलीका साथ हात हतियार लिएर काठमाडौँ जान तयार भए। साथमा थिए सुन्दरराज चालिसे, मकर बहादुर, वायरलेस ट्रान्समिटरका अपरेटर DS लामा, दिलमान सिंह लगायत 7 जना लिएर सीतामढीबाट टोली अघि बढ्यो। यो बाटो ज्यादै जोखिमपूर्ण थियो। बाटोमा
बाघ भालु त लाग्थे नै, त्यसमा फेरि ठुल्ठुला खोला तर्नु पर्दथ्यो। वर्षाको समय बाढी आइरहने हुनाले मुस्किल थियो त्यहाँबाट काठमाडौँ पुग्न। रित्तो हिँड्न त गाह्रो हुने त्यो समयमा हतियारसहित सर्लाही, सिन्धुली र दाप्चा हुँदै बनेपा पुगेर काठमाडौँको वातावरण बुझी उपत्यका प्रवेश गर्ने योजना थियो। जङ्गलभित्रका ठुला खोला तर्दा कतिपय ठाउँमा डुङ्गा तर्नु पर्थ्यो। माझीलाई मनाएर खोला तर्नु पर्थ्यो। पानीले भिजेर चिसो भएको माझी काम्न थाल्थ्यो। उसले गणेशमानहरूको टोलीलाई 6-7 खेप लाउनु पर्दा अझै गाह्रो भयो। त्यसैले हरेक पटक तारेर आएपछि एक पेग ब्रान्डी पिलाएपछि मात्र उसले पारी तार्न सकेको कुरा गणेशमान बताउँछन्। त्यसपछि अर्को त्यस्तै ठुलो खोला आयो। त्यो खोला तर्न अझै गाह्रो थियो। मरिन खोलाको पानीको करेन्ट र हिँडाइको थकाइ अनि पानीको चुटाइले आजित भएका बेला खाना खान नपाएको पनि 2 दिन भएको थियो। धेर थोर सुक्खा खानेकुराका भरमा समय बिताउनु गाह्रो रहेछ। DS लामा भोक खप्न नसकेर फर्कन खोजिरहेका थिए। बाटोमा उनले फर्कने कचकच गर्न थाले। बिहान उठ्ने बित्तिकै बिस्कुट चिया खोज्न थाले। अनकन्टार जङ्गलमा त्यो कसरी सम्भव होला? भोकै बस्ने बानी त परेको रहेनछ। कतिपय अवस्थामा क्रान्तिमा हिँडेका बेला यस्ता घामट आउँछन् भन्ने कसलाई थाहा हुन्छ र? तर कसैले DS लाई यतै सिद्ध्याउने प्रस्ताव नल्याएका पनि होइनन्। तर त्यो कुरालाई गणेशमानले रोकिएको बताउँछन्। भोक त्याग्ने मानिस पाउनु त झन् ईश्वरकै दर्शन पाउनु जस्तै दुर्लभ हो। फेरि DS लामा नेपालमा राणा शासनको अन्त्य गरेर प्रजातन्त्र स्थापना गर्ने प्रतिबद्ध व्यक्ति पनि होइनन्। त्यसैले गणेशमान भन्छन्, बुबु चेतम कि न करोति पापम। भोकाएकाले जस्तो पाप गर्न पनि सक्छ। तर उनलाई फर्कन त दिनै भएन। फर्किएर गयो भने उसले हाम्रो योजना चौपट पार्न सक्छ। एकातिर भोकको समस्या त छँदैछ, अर्कोतिर सरकारी आक्रमणको डर साथै कुनै वन्य जन्तुको आक्रमण हुने सम्भावना पनि त्यत्तिकै छ। जङ्गलमा सरक सुरुकका आवाज गर्न थाल्यो। सबै साथी चनाको हुन थाले। एकछिनपछि हेर्दा त हात्ती पो रहेछ। त्यो हात्ती तराईका कुनै जमिनदारको रहेछ। साथमा माउती थियो। त्यसलाई खोलो तारी भाग्न लाखौँ बिन्ती गरेर पैसा दिन्छु भन्दा नि नमान्नु अचम्म लाग्दो घटना छ। तर अन्त्यमा उसलाई गन्जी र रक्सी दिने भनेपछि मन्जुर गर्यो र हात्तीको सहायताले मरिन खोला तरेको कुरा गणेशमान सिंह भन्छन्। इतिहासले के यो हात्तीको माउतीको ती गाउँमा गिट्ठा भ्याकुर दिनेको सम्झना कसले गर्ला? फेरि रक्सीले गरेको काम यस्ता आश्चर्य लाग्दो घटना अनेकौँ छन्। यात्रामा बिरामी साथीलाई डोकामा बोक्ने भरियाको यी यस्ता कुरा उनका यात्रामा भएका घटना हुन्। विक्रम सम्वत 2007 को क्रान्तिताका ठोरीमा गिरफ्तारीमा परेर गणेशमानलाई वीरगन्जबाट भीमफेदीसम्म र काठमाडौँ ल्याउँदा त्यो ड्राइभरले अब यो मानिसलाई मार्छन् भन्ने नै सोचेको थियो। तर पछि तिनै गणेशमान मन्त्री बनेर वीरगन्जको भ्रमणमा जाँदा हिजोका ती रेलका कर्मचारीले गणेशमानसँग छुट्टै भेट गरेर सम्मान व्यक्त गरेछन्। यी कुरा सुन्दा दन्त्यकथा जस्तो लाग्छ, तर उनका यात्रामा भएका यथार्थ घटना हुन्। विक्रम सम्वत 2007 सालको परिवर्तनपछि गणेशमानलाई राजा त्रिभुवनले उनी जेलमा हुँदै मन्त्री बनाएका थिए भने राजा महेन्द्रले उनलाई मन्त्री पदमा बहाल हुँदै लगेर जेल हाले। विक्रम सम्वत 2004 सालमा सत्याग्रहको आन्दोलनलाई विस्तार गर्न इलाम, दार्जिलिङ र कालेबुङसम्म गएका गणेशमान रक्सौलको आर्य समाजको मन्दिरमा सुतेको कुरा धनुषचन्द्रले व्यक्त गरेका छन्। त्यहाँ सुत्दा ढुङ्गाको सिरानी लगाएको र राणातन्त्र समाप्त नहुन्जेलसम्म सिरानी नलगाउने बताएको कुरा धनुषचन्द्र बताउँछन्। विक्रम सम्वत 2009 पछि पूर्वको 5 थर फिदिमसम्म पुगे। पार्टी सङ्गठन विस्तार गर्ने क्रममा विक्रम सम्वत 2013 मा ताप्लेजुङ पुगेका बेला तेह्रथुमको चौहान डाँडामा पनि 2-4 दिन बसेको कुरा बताउँछन् पूर्णानन्द शर्मा। तेह्रथुम पुग्दा उनको अवस्था देखेर पूर्णानन्द शर्मा भन्छन्, पूर्णकुमारजी गणेशमानजीलाई अलि राम्रो बाटो ल्याउनु पर्ने थियो नि। हेर्नु त जुकाली खाएर खुट्टाभरि रगतै रगत लागेको छ। पूर्णानन्द शर्मासँग भेट गराउन आठराई चौहान डाँडासम्म लिएर जाने पूर्णकुमार श्रेष्ठ ताप्लेजुङ निवासी हुन्। उनले पनि नेपाली कङ्ग्रेसको सङ्गठन निर्माणमा ताप्लेजुङमा ठूलो काम गरेका रहेछन्। उनले पार्टी सङ्गठन विस्तार गर्न के गरे अहिले प्राप्त हुन सकेन।
कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौँ। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईँसम्म पुर्याउँदैछौँ। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहान महर्जनलाई धन्यवाद दिँदै म सुरज वीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।